जोक गरिरहेछ नेपाली जनता हाँसेकोमा किन पिर पर्यो हँसाउँदै हिँड्छ मान्छे म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु म हाम्रा बालबालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा के पनि मान्छे हँसाउँछ मान्छे हँसाएर हिँड्छ अनि के म मान्छे मार्दै विधवा बनाउँदै मैले दुनियाँलाई रुवाउँदै हिँडौँ कति स्लो मान्छे हो पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने स्लो निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने स्लो कति स्लो तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यसै थाहा रुवाउने पनि तरिका एउटा मात्रै हो र मारेर पनि रुवाएको छ कुटेर पनि रुवाएको छ लुटेर पनि रुवाएको छ अनि मैले हँसाएँ भनेर फेरि गरेँ मान्छे हाँसे केही तर्क रहन्छ उहाँहरूसँग अनि के भन्नुभएछ मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ त्यति त कमसेकम बहस गर्न जाने सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो एकपल्ट पनि सूर्य चिन्हबाट लडेको बैठकमा आउनु सूर्य चिन्ह चाहिन्छ फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए यति बजेदेखि यति बजेसम्म यो भन्दा झुट यो भन्दा बढी ठुलो बेइमानी के हुन्छ राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठै मलाई अचम्म लाग्यो केन्द्रीय कमिटीमा बैठकमा आएर नेताहरू कहाँ गए भनेर माइती घर मण्डलामा देखियो यहाँ छ म माइती घर मण्डलामा पुगेँ छैनन् फेरि साथी कहाँ हराए अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ तीनजना मात्रै किन अब अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर तीनजना अध्यक्ष उहाँहरू बस्नुहुन्छ अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ यो चाहिँ ग्यारेन्टी नै हो त्यो चाहिँ फेरि उधार मान्नु नै उहाँहरू नगदा अध्यक्ष के उधार छैन दुई ठाउँबाट चुनाव हार्नुभयो उहाँ प्रधानमन्त्री यसपल्ट मसँग चुनाव हुनुभयो हात चाहियो अध्यक्षले बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला 3-4 पल्ट छोडिदिएकै थिएँ के फेरि छोडिदिन्थेँ होला खुब प्रयोग पछि बिचरा डाको छ अहिले त धोती कुर्ता लाएर के भयो भारूलाई त मान्छेले ल्याएर तालिम दिएको छ बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएको छ मान्छे हो किन तालिम दिन सकिन भनेर समाजले ल्याएर यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले तालिम दिएँ म बजाउँछु दुखी तपाईँलाई ऊ नाच्छ धामी
मञ्चमा आसीन नेताज्यूहरू, मन्त्रीज्यूहरू र अरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका कमरेडहरू, साथीहरू, दाजुभाइ दिदीबहिनी, मलाई लाग्छ सबै कुराहरू त पूर्ववक्ता साथीहरूले राखिसक्नुहुन्छ। थप धेरै भनिरहनु पर्ने केही कुरा छैन। खालि म प्रदेश नम्बर 1 कै भेला भएको हुनाले अलिक थकित हालतमा भए पनि यहाँ उपस्थित हुन आएको। केही कुराहरू मात्रै भन्छु। देशको परिस्थितिको बारेमा साथीहरूले बताइसक्नु भएको छ। केही मान्छेहरू कोकोरो मचाएर हिँडेका छन्, हल्ला खल्ला गरेर हिँडेका छन्। केहीलाई बडो पीर पनि परेछ त्यस कुरामा। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो। कहाँ देख्नु उहाँहरूले केपी ओलीले संविधान च्यात्यो, धुजै पार्यो, त्यो पनि भनेको छु। र उहाँहरूलाई साह्रै पीर परेछ। यस्तो देशै बर्बाद हुन लागेको बेला पनि केपी ओलीको अनुहार छैन, अँध्यारो छैन, मुस्कुराइराखेका छ, हाँसिराखेका छ। कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिएन। बर्बाद पार्न पाउनु भएन, अँध्यारो म किन पार्नु? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै मैले दुनियाँलाई रुवाउँदै हिँडौँ? हँसाउँदै हिँड्छ मान्छे। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। म हाम्रा बालबालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा बाआमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु। मजदुर किसानहरूका अनुहारमा। त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ गरिबका लागि, जनताका लागि। सडकमा बालबालिकाहरू रहन हुँदैन अभिभावक विहीन भएर। उनीहरूका आँखामा आँसु हुनु हुँदैन, उनीहरूका चेहरामा मुस्कान हुनुपर्दछ। सरकारले अभिभावकको काम गर्नुपर्दछ भनेर मैले भनेको छु, र त्यो काम हामी गरि पनि रहेका छौँ। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र। कसैको घोडा खोसिया छ, कसैको गाडी खोसिया छ, कसैको खेत खोसिया छ, कसैको घर खोसिया छ, कसैको पैसा खोसिया छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र। मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। अनि मैले हँसाएँ भनेर पिर गरेँ। मान्छे हाँसे, जोक गरिरहेछ, नेपाली जनता हाँसेकोमा किन पिर परे होला? नेपाली जनता खुसीबाट हाँसेको किन पिर परे? रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने। अनि हामी किन पिर मान्ने? हामीले लामो समय सङ्घर्ष गरेर, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, त्यो कसैको इसारामा, कसैले कसैको स्वार्थका लागि
वा आफ्नै निजी स्वार्थका लागि कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ। देश प्रतिगमनतर्फ फर्किन सक्दैन, देश अगाडि बढ्छ। अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हिजो मात्रै हामीले नयाँ एप्स को सुरुवात गर्यौं। नागरिक एक देशले जनतालाई ठूलो सहुलियत सुविधा पुर्याउँछ र सँगसँगै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ। आधुनिक नेपाल, डिजिटल नेपाल निर्माण गर्ने बाटोमा त्यसले हामीलाई अगाडि बढाउँछ। त्यो हिजो मात्रै हामीले सोधिरहेका छौँ। योजना आयोगको विकासका समस्याहरू समाधान गर्ने समिति छ, राष्ट्रिय विकास समस्या समाधान समिति। त्यसको हामी हिजो लामो बैठक गर्यौं। समस्याहरू के छन्? कोभिड-19 को समस्या छ, अरू समस्याहरू छ। रुलिङ पार्टीभित्र सत्ता सञ्चालन गर्नुपर्ने सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमासा, त्यस तमासाले पनि व्यवधान गरेको छ। त्यसमा हामीले छलफल गर्यौं। अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौं? हाम्रो विकासको दर उच्च दरका साथ, तीव्र गतिका साथ विकास अगाडि बढिरहेको थियो। कोभिडले हामीलाई अलिकति पछाडि पार्यो, तर हामी माइनसमा गएनौं। दुनियाँभरि जुन तहको विक्षेप बनायो कोभिड-19 ले, हाम्रो जनजीवन वा हाम्रो अर्थतन्त्रलाई त्यस ढङ्गले क्षतविक्षत बनाउन सक्यो। तैपनि हामीलाई क्षति, बहुतै ठुलो क्षति पुर्यायो र त्यो ठुलो क्षतिबाट अब हामी बिस्तारै छुटकारा पाउँदैछौँ र अब कोभिडको भ्याक्सिन निकट भविष्यमा आउँदैछ। त्यसपछि हामी कोभिड नियन्त्रण गरेर हाम्रो विकासको गतिलाई अझ ज्यादै तीव्रता दिनेछौँ। 2 वर्ष, गत आर्थिक वर्षको फागुन, चैत, वैशाख, जेठ, असार यी महिनाहरू कोभिडद्वारा प्रभावित। खास गरी चैत, वैशाख, जेठ, असार 4 महिना त लकडाउनमा थियो। यसरी हामीलाई कठिनाइको धेरै सामना गर्नु। अब हामी त्यसबाट छुटकारा प्राप्त गरेका छौँ। हाम्रा विकासका प्रयासहरू अहिले पनि थुप्रै विकासका कामहरू अगाडि बढेका छन्। थुप्रै, मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। साथीहरूले आफ्ना गाउँमा बाटाघाटाहरू बनेका, खानेपानी पुगेका, बिजुली पुगेको, कृषिको क्षेत्रमा आधुनिकीकरण कसरी गर्ने त्यसको एउटा लहर सिर्जना भएको, नयाँ जागरण, नयाँ अभियान देश विकासको अगाडि बढेको, यी कुराहरू देख्नु भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि हामीले कसरी काम गरेका छौँ साथीहरूले देख्नु भएको छ। सायद ठुलै देशमा पनि यस्तो रेकर्ड कम होला। एकै दिन 309 वटा हस्पिटलको शिलान्यास हुन्छ नेपालमा। अस्ति भर्खर मात्रै हामीले गरेका छौँ 309 वटा अस्पताल एकै दिन।
यद्यपि 396वटा गर्ने हाम्रो योजना थियो, तर त्यसमा केही प्राविधिक कारणहरूले त्यसै दिन गर्न सकिएन। तर एकै दिनमा मात्रै पनि हामीले 309वटा अस्पताल शिलान्यास गर्यौं। अर्थात् हाम्रो विकासको आकांक्षा र हाम्रो प्रयास असाधारण छ। विकासको हाम्रो चाहना पनि असाधारण छ र हाम्रो प्रयास पनि असाधारण छ। अहिले निर्वाचनमा जाँदा देश सङ्कटमा पर्यो हुन्छ। अहिले नभए पनि त 1.5 वर्षपछि त निर्वाचन हुन्थ्यो, भनेपछि 1.5 वर्षपछि त देश त सङ्कटमा पर्ने नै रहेछ। यी मान्छेहरूको परिभाषामा के भने निर्वाचन भनेको देश सङ्कटमा पर्नु रहेछ, अथवा निर्वाचन नगर्ने प्रणाली यिनलाई चाहिएको रहेछ। सत्ता कब्जा गर्ने, जनताको अभिमतमा नजाने, जनताको भोटमा नजाने, जनादेश नमान्ने, भन्दाखेरि जनादेश लोकतन्त्र नमान्ने, लोकतन्त्रको नाम जप्ने। तपाईहरुले सुन्नुभयो, अदालतले यदि हामीले भनेको मानेन भने हामी जनताद्वारा फैसला गर्छौं। जनता नै सबैभन्दा, ए बाबा, लोकतन्त्रमा जनता त सार्वभौम सत्ता छ, महान छ, तर स्वतन्त्र न्यायालय पनि हुन्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले फैसला गर्छ, गर्न पाउनुपर्छ, त्यो लोकतन्त्र हो। जनता सार्वभौम छन् भनेपछि अदालत चाहिँदैन, लोकतन्त्रमा अदालत हुँदैन। जनता सार्वभौम छन् भनेपछि कुनै अड्डा चाहिँदैन, जनता सार्वभौम छन् भनेपछि पार्लियामेन्ट चाहिँदैन, जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि सरकार चाहिँदैन। लोकतन्त्रका मूल्य मान्यताहरू हुन्छ। जनता सार्वभौम छ, अन्तिम निर्णय, अन्तिम फैसला जनताले गर्छ, जस्तो आगामी निर्वाचनमा गर्नेवाला छ। निर्वाचन सम्झिएपछि निर्वाचन भन्यो कि जसलाई सपनामा पनि निन्द्रा पनि जान्छ। निर्वाचन अनि कुरा गर्ने लोकतन्त्रका। निर्वाचन भनेपछि जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन भनेपछि केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाए मैले, महासचिवले बोलाउनु भयो, मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएन। टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि किन आएन थाहा भएन। पछाडि निर्वाचन आयोग पुगेका रहेछन्। असली हामी हौ पार्टी, अचम्म लाग्यो। असली पार्टी हामी हौ, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौ भनेर निर्वाचन आयोग भन्छ। अनि पार्टी तपाईहरु नै हो भने ठिक छ नि, आउनुस् न त केन्द्रीय कमिटीमा आउनुस् न। किन भागे? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन। असली पेडा पसल, असली बुढाको पेडा पसल भनेको असली पयौँ भन्ने त्यहाँ पनि यति साह्रो। त्यो भन्दा हद नागेर बैठकमा नआएर, अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईहरुलाई? सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुपर्छ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो, एकपल्ट पनि सूर्य चिन्हबाट लडेको। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म
त्यसै चिन्हबाट चुनाव लडेका छौँ। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बीचमा 74 साल असोज 14 गते सहमति भएको थियो। चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नु। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्। बैठकमा आउनु, सूर्य चिन्ह चाहिन्छ। अर्को, उहाँहरू निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ? कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म। यो भन्दा झुट, यो भन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि, न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार, यो भन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन। यसपल्ट मात्र होइन, कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान मान्नुलाई मैले भेटेको थिएँ। प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेका थिएँ, देखेका थिएँ कुनै कार्यक्रममा। व्यक्तिगत भेटघाट भएको छैन, कहिले कार्यक्रममा देखेको यस्तै कार्यक्रम। अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिरहेको छ। हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो। त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छ। लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरूमाथि को हमला, केही तर्क रहन्छ उहाँहरूसँग। अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा, कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि। त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो, तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई बिहान 10:40 मै म कहाँ आएको थियो भनेर कृत्य शनाखत गरेर चल्ने हाम्रो चलन छैन। हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यो, स्वाभाविक हो। त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो।
वकिलहरूलाई यति थाहा हुनुपर्छ। त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76 को 1 उपधारा 1, धारा 76 को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर, त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ। राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठै कमसेकम तर्कमा आउनुहोस् न, कमसेकम बहसमा आउनुहोस् न, संविधानका धारामा आउनुहोस्, संविधानको मर्ममा आउनुहोस्, संविधानको अक्षरमा आउनुहोस्, संसदीय अभ्यासमा आउनुहोस्, संसदीय प्रणालीका अभ्यासमा आउनुहोस्, देश दुनियाँका अभ्यासमा आउनुहोस्। म साथीहरूलाई सोध्न चाहन्छु, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टीमा जस्तो भाँडभैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक बुरुक उफ्रियो, मन परे बोल्यो, अखबारमा गयो, उफ्रियो, बोल्यो। यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पाए त्यही बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेकहरूले बोले सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिज्ञ हुँ भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई? कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल त्यसमाथि तथा नाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय, स्वतन्त्र न्यायालय, सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ। पहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ। हिजोसम्म 2-3 दिन बहस, अर्कै इजलासमा, बृहत इजलासमा, फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन। संविधान संशोधन गर्नु पर्यो नि। अनावश्यक ढङ्गको झमेला। निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको, केन्द्रीय कमिटीमा बैठकमा आएनन् नेताहरू, कहाँ गए भनेर माइती घर मण्डलामा देखियो यहाँ छ। म माइती घर मण्डलामा पुगेँ, छैनन् फेरि साथी। कहाँ हराए? निर्वाचन आयोगमा पुगेछ। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबनाउनु, तयारी नगर्नु भनेर। यो भन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने। इभेन्ट तपाईँहरूले देखे, त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ। उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेको छ, हामी यहाँ छौँ भनेर। अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ छापवाला मान्छे यहाँ आइपुगेछन् है भनेर थाहा पाउँछ।
हामी यहाँ छौँ ब्रान्ड, हामी यहाँ छौँ भन्ने छाप निर्वाचन आयोग जाँदाखेरि पनि यसो हेरेको त साँच्चीमा त हामी यहाँ छौँ। खै निर्वाचन आयोगमा गएर निर्वाचनको प्रक्रिया रोक्न, यो निर्वाचन आयोग सधैँ निर्वाचनको तयारीमा हुन्छ। सधैँ जति बेला निर्वाचन जति बेला पनि लाग्न सक्छ। उपनिर्वाचन गर्नुपर्ने हुन्छ, बीचमा निर्वाचन गर्नुपर्ने हुन्छ, जुनसुकै बेला पनि। त्यसकारण आफू उसको नामै निर्वाचन आयोग, कामै निर्वाचन, त्यसकारण ऊ सधैँ तयार हुन्छ। निर्वाचन घोषणा भइसकेपछि त तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले ऊ त्यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ। मिति तोकिने अनि लोकतन्त्रका पक्षधरले संसद विघटन भइसकेका छ, निर्वाचन नगराउनुहोस् भन्छ। कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्नु हुँदैन भन्नुहुन्छ। अनि उहाँहरूले धाक लाउने गर्नुभएछ, धाक लाउने गर्नुभएछ। नत्र हामी सडकबाटै यो गर्छौँ त्यो गर्छौँ भनेर। नेपाली जनतामा सचेतनता आइसकेको अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको उहाँहरू कति स्लो मान्छे हो। पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने स्लो, निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने स्लो, कति स्लो। तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है, निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यसै थाहा। अस्ति मैले केही ठाउँहरूमा भने उहाँहरूले केपी ओलीलाई अध्यक्षबाट निकाल्थ्यौँ, हटाइदिउँ, पार्टीबाटै निकाल्थ्यौँ भनेर के घोषणा गर्छ। अचम्म लाग्छ। प्रथम अध्यक्षले हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई, एकता भएपछि पनि प्रथम अध्यक्षलाई, राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्षलाई, उहाँहरू 33 वर्षदेखि हुनुभएको छ भनेर हामी पुराना हौँ भन्नु होला। तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ, 3 जना मात्रै किन हुन्छ। अब अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर 3 जना अध्यक्ष उहाँहरू बस्नुहुन्छ। अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो। अध्यक्ष छोड्नुहुन्छ, जेसुकै छोडेको, पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जाओस् जाओस्, अध्यक्ष त्यो चाहिँ फेरि उधार मान्नु नै उहाँहरू नम्ता अध्यक्ष के हुन्छ। त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नम्ता। कसले छानेको अध्यक्ष हुन त? उहाँ नछानिकन हुने पानी परेको मान्छे। उहाँ पार्टीको महासचिव हुनुभयो, महाधिवेशनबाट होइन, जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो। अरू साथी हुन तयार भएनन्, उहाँ हामझाम गरेर तयार। महाधिवेशनबाट छानिएको होइन, 2 ठाउँबाट चुनाव हार्नुभयो, उहाँ प्रधानमन्त्री। यसपल्ट मसँग चुनाव हुनुभयो, हाताहाती चाहियो अध्यक्षले।
बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला, 3-4 पल्ट छोडिदिएकै थिएँ, के फेरि छोडिदिन्थेँ होला। त्यस बेला उहाँले अलिक दम्म भयो, म प्रधानमन्त्री भइसकेँ, म 3 कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ, जहाँ जेल षड्यन्त्र टिक्रमले मान्छेहरूलाई काबुमा राखिसकेका छु सबैलाई, कार्यकर्तालाई भन्ने उहाँलाई भ्रम गर्यो। त्यस कारण मसँग लड्न तयार। चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो, चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो। एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापन गरिरहेको जे होस्, कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट, सही बाटोबाट होइन, जसकेलाबाट छिरेर विभिन्न पदमा पुग्ने बानी परेका, कोही सल्लाह गरौँ सबलाई लखेटी खेती जहाँ पुग्यो त्यहाँ भाँड गयो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास भए। एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे, उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा, खुब प्रयोग गरे, पछि बिचरा डामा छ। अहिले त धोती कुर्ता लाएर मान्छे झुक्याउन त्यता जान्छ, झुक्याउन गए। मोहन वैद्यलाई उता फेरि जङ्गल लखेडिदिनु, के उसलाई लिम्पलाई जङ्गलतिर लखेडिदिनु। तै पनि म हारिन, मान्छे हो। यो भारूलाई त मान्छेले ल्याएर तालिम दिएको छ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएको छ, मान्छे हो किन तालिम दिन सकेन भनेर समाजले ल्याएर गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ। 9 महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ, प्रहरीको तालिम दिन्छ, प्रहरी भइसक्छ। अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कस बाज भइसक्छ, अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छ, अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छ। यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु दुःखी तपाईँलाई, ऊ नाच्छ धामी जस्तो। हामी नाच्दै मलाई अझै पनि आश छ उहाँहरू अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु होला नि, अब त आउनुहोस्, आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोसेको छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मनी मिट्ने मान्छे हो त, खोसेको छैन, अहिले पनि छँदैछ अध्यक्ष। आउनुहोस्, वरिष्ठ नेताहरूका पद पनि छँदैछ, आउनुहोस्, बस्नुहोस्। उहाँहरू रन्थनिएर कुद्नु भएको छ, कहाँ कुद्नु भएको छ, कहाँ कुद्नु भएको छ, मन परि बोल्नु भएको छ, मुख छाड्नु भएको छ, जथाभावी बोल्नु भएको छ। यस्तो हुँदाखेरि पनि केपी मुस्कुरा के भयो? चुनाव हुँदैछ, हामी जित्दैछौँ।
भनेकै त्यही हो, कसैले जित्नै गर्दैन। आउनुहोस्, पार्टीमा आउनुहोस्, पार्टीमा आउनु भने चुनावमा आउनुहोस्, अरू केही भन्छ। अब प्रदेश नम्बर 1 का साथीहरूसँग म भन्न चाहन्छु, नाम 1 नम्बर भएपछि काम कति नम्बर गर्नुपर्छ? नाम चाहिँ 1 नम्बर, काम चाहिँ 7 नम्बर। 1 नम्बर नाम राखेपछि प्रदेश नम्बर 1 ले त नाम फेर्नै मानेको छैन। 1 नम्बर हामी छौँ, 1 नम्बर यो चुनावमा देखाउनु पर्यो हामी 1 नम्बरै हौँ भनेर। 1 नम्बरै हौँ भनेर देखाउनु पर्यो। त्यहाँ विशुद्ध खालका तत्त्व, गलत खालका तत्त्व, धोकेबाज तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेलाले देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही। वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू धनबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ, अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्छ। म खास गरी हाम्रा युवाहरूलाई, नयाँ पङ्क्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरी आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो। म तपाईहरूलाई आग्रह गर्छु, यसको अर्थ युवालाई आग्रह गरौँ, हामीलाई त केही पनि भनेन भन्ने पर्ला साथी। मैले सबैलाई भने, तर युवाहरू चाहिँ अलिक बढी फुर्ती साथ दौड्न सक्नुहुन्छ। युवाहरूले बढी गति साथ काम गर्नु पर्यो, भ्रम तोडेर, भ्रमबाट मुक्त गराएर। दर्शक साथीहरूलाई बाटो बिराउन नदिनुहोस्। कतिपय मान्छेहरू बाटो बिराएका पनि छन्, भ्रममा पारेका छन्। विभिन्न प्रकारका जाली झेडीहरूले त टुना मुना जाल जेल अनेक गर्छन्। यो टुना मुनामा पर्दैन। हामीले देश बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ। त्यो बाटो हामीले समातेका छौँ, त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्छ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आँधी बेरी सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यसलाई अगाडि बढाउन सक्छौँ। देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सक्छौँ। त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश बनाउन सकिँदैन। तपाईँ हामीले देखेका छौँ के अर्थ हुन्छ विचारको, के अर्थ हुन्छ लिडरसिपको, के अर्थ हुन्छ मजबुत पार्टीको। त्यो तपाईँ हामीले देखेका छौँ। चुनावभन्दा अगाडि कमसेकम हामी तपाईहरूका समक्ष के वितरण गर्नेछौँ भने यसपल्ट दोस्रो पल्ट म प्रधानमन्त्री भएको फागुन 3 गते बाटो कति बनेको थियो देशमा, त्यस यता कतिका दरले वर्षमा बन्ने गरेको थियो त्यति बेला, अहिले दिनमा कति बन्ने गरेको छ। म वर्षको हिसाब गर्दिनँ, दिनको।
अहिले जनसङ्ख्या कति जनसङ्ख्याले बिजुली पायो त्यस बेलासम्म कतिले पाएको थियो? कतिले बिजुली पायो? कति कहाँ खाने पानी पुग्यो? यातायात सुविधा कहाँ पुग्यो? कहाँ अस्पताल बने, कहाँ शिक्षालय बने, कहाँ के बने? भूकम्पबाट पुनर्निर्माण कति भयो यस बीचमा? यी सबै कुरा तुलनात्मक रूपमा तपाईहरु समक्ष ल्याइन्छ। त्यसकारण म साथीहरुलाई आग्रह गर्न चाहन्छु, कुनै पनि किसिमको भ्रममा नपरेर दृढतापूर्वक अगाडि बढौँ, भ्रमलाई तोडेर अगाडि बढौँ। हाम्रा उद्देश्यहरू, महान उद्देश्यहरू, हाम्रो देशभक्ति, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो विकासको नीति, हाम्रो प्रतिबद्धता, हामीले गरेका काम त्यसअनुसार, हाम्रा उपलब्धिहरू र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा सविस्तार ठिक ढङ्गले लिएर जनताका बीचमा जाउँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई थाहा छ हामी निर्वाध ढङ्गले काम गर्न पाउँदैनौँ। कतिपय विरोधीहरू केही गर्नु पर्दैन विरोधीका लागि आफै विरोधी हुन्छ। जस्तो आजैका अखबार हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गर्नका लागि गराइएको हो। जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि। त्यसैले उसले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो। उसले देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्न, तर हामीले आफ्नो स्वार्थ होइन देशको स्वार्थलाई अगाडि राख्नुपर्छ र त्यस्ता कुनै पनि प्रकारका तत्त्वहरूसँग मैले धेरै समय गरेँ। मैले अघि नै भने म अलिक धेरै नै थकित हालतमा पनि छु। मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनुहुनेछ, यस्तो एकता देखाउनुहुनेछ, यस्तो गतिशीलता देखाउनुहुनेछ जसबाट प्रदेश नम्बर 1 कै रूपमा पुर्याउनेछ। म कुनै बैगुनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्छु। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिया दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्तालाई हालेर भाग्यो। को भनेर यसो हेरेर त विकेट। यस्तो अल्झिनु हामीलाई छैन, हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन। त्यसकारण युवाहरू एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि बढेर तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्, तपाईँहरूका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना दिन चाहन्छु र आफ्नो